posso continuare a fare quello che ti ho detto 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 che ti सहकर्मी साथीहरु किसान दाजुभाइ तथा दिदीबहिनीहरु सर्वप्रथम यो शिविर हामीले यो ठाउँ रोज्यौँ यो भूमि बचाएर आज हामी यो भूमिको सेवा गर्ने अवसर जुटाइदिएकोमा सुस्थ बचाउ अभियानका अधिकारीलाई हार्दिक नमन गर्दछु उहाँले विशेष र हार्दिक आभारी छ हामी लुम्बिनी प्रदेश सरकार पनि आभारी छ यो माटो यहाँ बचाइदिनु भएको छ र हामी आज सेवा गर्ने मौका पाएका छौँ र यहाँ हामी आउँदाखेरि हामीले सर हेर्दाखेरि यहाँको माटो यहाँको भौगोलिक परिवेश हेर्दा यहाँ एकदमै सम्भावना भनेको पशुपालनकै सम्भावना छ वास्तवमा हामी अगाडि उचो देखिरहेछौँ कृषिबालीमा कृषि पनि राम्रै सम्भावना बोकेको भए तापनि पशुपालनको राम्रो सम्भावना छ।